हाम्रो सहभागिता अगाडिदेखि लामै समयदेखि भइआएको छ ओलम्पिकमा, तर हामीले पदक प्राप्त गर्न सकेका थिएनौँ। यसपल्ट अब नयाँ सिँढी, नयाँ खुड्केलो, नयाँ तल्लामा हामी उक्लिएका छौँ। अब हामी पदक प्राप्त गर्ने तलामा उत्रिएका छौँ, सहभागिताको तलाबाट। अब एउटा पदकका ठाउँमा धेरैवटा, काँस्यका ठाउँमा रजत र स्वर्ण पदकतर्फ हामी अगाडि बढ्नेछौँ भन्ने मैले विश्वास लिएको छु। खेल क्षेत्रका सबै विधाहरूमा हामी यसै गरी उन्नति प्रगति गर्दै जानेछौँ आगामी दिनमा। र बितेका केही वर्षहरूमा हामीले वास्तवमा उल्लेख्य प्रगति गरेका छौँ, चाहे क्रिकेटको सन्दर्भमा होस्, चाहे फुटबलकै सन्दर्भमा होस्, चाहे भलिबलकै सन्दर्भमा होस्, चाहे टेबल टेनिसको सन्दर्भमा होस्, चाहे ब्याडमिन्टनको सम्बन्धमा होस्, थुप्रै प्रगति हामीले गरेका छौँ। मैले हाम्रा खेलाडीहरूको खेल पनि हेरेको छु। पहिले मेरो फुटबल खेलसँग, अरू खेलसँग, अरू पनि अरू खेलहरूसँग पनि अलिक आलोचनात्मक टिप्पणी के रहन्थ्यो भने, हाम्रा खेलाडीहरू ढिलो हुनुभयो, ढिलो ढिलो खेल्नुहुन्छ, फुटबलमा पनि स्लो हुन्छ हाम्रो मोसन। तर अहिले त्यस्तो छैन, अहिले स्फूर्ति छ र हाम्रो टिम हेर्दा अन्तर्राष्ट्रिय स्तरकै लाग्छ। अहिले हाम्रो टिमको खेल हेर्दा त्यो अन्तर्राष्ट्रिय स्तरकै खेल देखिन्छ, तर हामीले अझै विभिन्न खेलहरूमा आफ्नो खेल विज्ञता, खेल प्रविधि विकास गर्नुपर्नेछ र सफलता हासिल गर्दै जानुपर्नेछ। खेलले आपसमा मित्रता र सम्बन्धहरूलाई विकास गर्दै लैजान पनि मद्दत गर्छ। उहिले चिनले एकपल्ट टेबल टेनिस खेल, पिङपङ भन्ने गर्थ्यो त्यस बेला, त्यो पिङपङ खेलाएर पिङपङ डिप्लोमेसी भनेर एउटा नयाँ सुरुवात भएको थियो। त्यस बेला चिनले पिङपङ डिप्लोमेसी गर्यो भनेर एउटा नयाँ चर्चाको विषय बनेको थियो, र साँच्चै त्यो डिप्लोमेसीले चिनलाई खेल क्षेत्रमा असाधारण ढङ्गले परिचित पनि गराउँदै लगेको थियो। हिजो कुनै पनि देश, अब अरूभन्दा अगाडि हुनु त बेग्लै कुरा हो, खेलको लेभलको हिसाबले भन्ने हो भने त्यस बेलाको लेभलमा जित्नु बेग्लै कुरा थियो, तर लेभल भन्ने हो भने धेरै उत्कृष्ट लेभल र मजबुत खेलाडीसँग प्रतिस्पर्धा गर्नुपर्ने स्थिति अलिक कम हुन्थ्यो। जति जति पछिल्लो समय हुँदै आएको छ, त्यति बढी उत्कृष्ट खेलाडीहरू, दक्ष खेलाडीहरूसँग खेल्ने चुनौती हाम्रा अगाडि थपिया छ। अझ बढी स्किल दुनियाँले हासिल गरेको छ, हामीले त्योभन्दा बढी स्किल हासिल गर्नुपर्नेछ। अहिले खेल अत्यन्त तीव्र गतिमा अगाडि बढेको छ, त्योभन्दा बढी तीव्रता हामीले लिनुपर्नेछ। यसो भएर एउटा मात्रै खेल होइन, सबै खेलमा हामीले उत्तिकै ध्यान दिनु र यसलाई विकास गर्नु आवश्यक छ। अहिले हामीले ताइक्वान्दोमा सफलता प्राप्त गरेका छौँ, अरू खेलहरूमा पनि सफलता प्राप्त गर्दै जानेछौँ भन्ने मेरो विश्वास रहेको छ। यसका लागि म ताइक्वान्दो सङ्घलाई पनि धन्यवाद भन्न चाहन्छु, अरू राष्ट्रिय खेलकुद परिषदलाई पनि धन्यवाद भन्न चाहन्छु, खेलकुद मन्त्रालयलाई पनि धन्यवाद भन्न चाहन्छु, अरू खेलका सहयोगी समर्थक सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। यहाँसम्म कि खेल चलिरहेका बेला पनि समर्थन गर्नु र त्यस समर्थनले प्रोत्साहित गर्नु, हौसला दिनु उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यस कामका लागि पनि म सबैलाई धन्यवाद भन्न चाहन्छु। अर्को कुरा, पलेसा गोवर्धन फर्केर आउँदा एयरपोर्टदेखि नै जुन स्वागत पाउनुभयो, त्यसका लागि उहाँलाई बधाई भन्न चाहन्छु। त्यसले खेल जगतलाई प्रोत्साहित गरेको छ, पलेसालाई मात्रै होइन।
र नेपालका नेताहरूले जसरी स्वागत गर्ने कुरामा, प्रोत्साहित गर्ने कुरामा उत्साह देखाउनु भएको छ, त्यो राम्रो कुरा हो, सकारात्मक कुरा हो। म नेताहरूलाई पनि धन्यवाद भन्न चाहन्छु कि उहाँहरू बेखबर भएर, वास्ता नगरेर बस्नु भएन, उहाँहरूले स्वागत गर्नुभयो। नेपाल सरकारले झन् सम्मान नगर्ने कुरै थिएन, त्यसकारण हामीले अगाडिदेखि नै यसको तयारी गरिसकेका थियौँ, कानुनी व्यवस्था गरिसकेका थियौँ र केही दिन अगाडिको क्याबिनेटबाट हामीले 65 लाख रुपियाँको पुरस्कारबाट सम्मान गर्ने र त्यस पुरस्कारमा कर नकटाउने भन्ने निर्णय मन्त्री परिषदबाट गऱ्यौँ। त्यस बमोजिम नै यहाँहरूले सुनिहाल्नुभएको छ, खेलाडी भलेसा गोवर्धनको खातामा 65 लाख सरकारले जम्मा गराइसकेको छ र उहाँलाई सम्मान पनि गरेको छ।